ल अर्को क्वेसन हेरौँ है 2067 को क्वेसन छ 67 67 2067 के भन्दैछ भन्दाखेरि फाइन्ड द डेरिभेटिभ अफ भनेर दिएको छ सप्लिमेन्ट्रीको रे है क्वेसन चाहिँ फाइन्ड द डेरिभेटिभ अफ रुटभित्र राखेर 1 + x डिभाइडेड बाई 1 - x ठिक छ क्वेसन ठिक छ है ल यसलाई मैले के पनि लेख्न सक्छु होला त पहिला सुरुमा त सपोज गरौँ y भनेको चाहिँ 1 + x डिभाइड बाई 1 - x यो मेरो सपोजिसन मात्र हो त्यस पछाडि मैले यसलाई के पनि लेख्न पाउँछु त ग्रेड 10 मा पढेको कुराहरू याद गर्ने हो भने यसलाई मैले यसरी पनि लेख्न पाउँछु हो कि होइन ठिक छ है ल यसरी पनि लेख्न पाइन्छ यो भइसके पछाडि अब हेरौँ है त अब यो कस्तो फर्ममा गयो त u/v को फर्ममा गयो होला ठिक छ अब हेर्नुस् त डिफरेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x भनेर भन्छौँ है डिफरेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x फाइन यो चाहिँ अलिकति चाहिराख्ने भएको हुनाले मैले यसलाई कपी गरेर राखेँ ठिक छ है ल अब हेर्नुस् त अब के भन्न पाइन्छ होला अब हामीलाई थाहा भएकै कुरा हो dy/dx भनेको यो y को कस्तो हुन्छ भन्दा यो y चाहिँ यहाँबाट कुद्दै कुद्दै यहाँ जान्छ यहाँबाट यहाँ पुग्छ यहाँबाट यो भ्यालु चाहिँ के हुन्छ फेरि यहाँनिर आइपुग्छ है यो भनेको के भयो त d y को साटो त्यो माथिको भ्यालु राख्नुस् भन्न खोजेको हो के यस्तो घुमाएको काम चाहिँ त्यो हो है ल बाई dx ठिक छ है u/v को फर्मेटमा छ फर्मुला के थियो u/v को फर्मुला भन्नाले du/v/dx को फर्मेटमा छ भने यसलाई हामीले के गर्ने गर्थ्यौँ क्वोसिएन्ट रुल थियो यसको नाम चाहिँ 1/v² टाइम्स v du माइनस u dv/dx ठिक छ यो फर्मुला लगाइ हेर्नुस् त के हुने रहेछ यो भनेको 1/v भनेको के भयो त यो पार्ट भनेको हाम्रो v को रूपमा छ भने पछाडि होल स्क्वायर टाइम्स अब होल टाइम्स हो यो चाहिँ होल टाइम्स v भनेको त रुट 1 - x हो dx माइनस अर्को के हुने भयो ल यति भयो अब हेर्नुस् त स्क्वायर रुटको स्क्वायर भनेको के हुन्छ स्क्वायर रुट भित्रको चिजको स्क्वायर भनेको चाहिँ त्यो स्क्वायर रुट अब क्यान्सल हुने भयो स्क्वायरले गर्दाखेरि है भन्नुको अर्थ यो र यो चाहिँ गयो के यो स्क्वायर रुट चाहिँ गयो के भन्न पाइयो त अब यसलाई हामीले यो भयो बाहिरको पार्ट अब भित्रको पार्टमा चाहिँ 1 - x यहाँनिर चाहिँ अब म तपाईँहरूलाई यति पार्ट चाहिँ तलपट्टि छुट्टै गरेर देखाउँछु है यो भनेको के हुन्छ 1/2 1 + x को पावर -1/2 हुन्छ भनेको 1/2 1 + x यस्तो चाहिँ हुन्छ है यो भयो एउटा कुरा यहाँनिर यो कसरी लगाउन पाइयो यो डाइरेक्ट लेख्न पनि हुन्थेन मैले तपाईँहरूलाई बुझाउनु पर्ने हुन्थ्यो गल्ती भयो ल यो भनेको चाहिँ खासमा d यो हुन्छ र यहाँनिर हामीले चेन रुल लगाइएको हुन्छ है चेन रुल लगाउँदाखेरि बल्ल चाहिँ यो यस्तो फर्ममा जाने हो है यो कुरा चाहिँ ख्याल गर्नु होला ल यो आयो त्यसरी नै हामीले यसको साटो चाहिँ यो लेखिदिइहालौँ न त है यति लेखिदिउँ है ठिक छ ल माइनस अब यतापट्टिको पार्ट पनि म तपाईँहरूलाई यसरी नै तलपट्टि देखाउँछु है यो माइनस है यहाँनिर ठिक छ ल यो भनेको के हुने भयो त यहाँनिर चेन रुल लगाएको है हामीले यो चेन रुल लगाइसके पछाडि के भन्न पाइयो त 1/2 1 - x को पावर -1/2 हुन्छ है किन भन्दा -1/2 -1 गर्नुपर्छ यो भनेको -1/2 हुन्छ है यो कुरा केही पनि त्यस्तो नौलो कुरा होइन यो भयो यो भइसके पछाडि अर्को कुरा चाहिँ के हुन्छ त अर्को भनेको d1 -
यो दुईटा हुन्छ। यो भनेको के हुन्छ, यो भनेको कन्स्ट्यान्टको डेरिभेटिभ सधैँ 0 हुन्छ र एक्सको डेरिभेटिभ 1 हुन्छ। यहाँबाट यो टोटलमा कति आउँछ, -1 आउँछ है, -1 आउँछ। यो भनेको के भयो त, 1/2 -1 यो हुन्छ है। ल यसलाई हामीले यहाँनिर लगेर राखिदिउँ, यहाँ भयो। ल ठिक छ है। यति भइसके पछाडि अब के गर्न सकिएला त, 1 - x अनि 1 - x बाई 1 + x माइनस 1 + x, यो नेगेटिभ र यो नेगेटिभले गर्दाखेरि त पोजिटिभ पो हुन्छ त। ठिक छ है। ल अब त्यस पछाडि के गर्न पाइएला, अब त्यस पछाडि ठिक छ 1 - x। अब के गरौँ भन्दा मेरो दिमागमा आएको कुरा चाहिँ के गर्न मन छ मलाई भन्दाखेरि यो रुटभित्र हो है। मेरो दिमागले चाहिँ के भन्छ भन्दाखेरि यो दुईटालाई जोड न त भनेर भनिरहेको छ। त्यो भन्दा पनि पहिला कमन लिने पो हो कि, 1/2 त कमन आउँछ नि त, 1/2 आयो कमन। के बाँकी रह्यो त, 1 - x बाई 1 + x प्लस 1 + x बाई 1 - x। ठिक छ। ल अब चाहिँ हामीले के गर्न सकिन्छ भन्दा यसलाई यतापट्टि मल्टिप्लाई, यतापट्टि र यसलाई यतापट्टि मल्टिप्लाई गर्न सकिन्छ। यो भनेको चाहिँ खासमा फ्र्याक्सनहरूको जोड घटाउ गर्दाखेरि लिने एलसिएम जे थियो नि, हो त्यही नै हो है। 1 - x टाइम्स 1 - x प्लस 1 + x टाइम्स 1 - x आयो अनि 1/2 अनि त्यस पछाडि के आयो त, अनि त्यस पछाडि यहाँनिर चाहिँ 1 - x, यो भनेको होल स्क्वायर हुन्छ 1 - x को, यो भनेको 1 + x को होल स्क्वायर हुन्छ भनेपछि 1 - x को होल स्क्वायर प्लस 1 - x को होल स्क्वायर बाई, ल यो भनेको के हुने भयो त, 1/2 1 - x प्लस 1, एउटामा प्लस होला हौ, यो प्लस हो, यो र यो गयो बाई 1 + x टाइम्स रुट, यति भयो। यसलाई हामीले के लेख्न पाइन्छ त अब, 1/2 अनि यहाँनिर 2 आयो। ठिक छ। यो 2 र यो 2 गयो, के बाँकी रह्यो, 1 - x टाइम्स 1/√1 + x 1 - x। अब यसलाई तपाईँहरूले सिम्प्लिफाई गरेर बजारतिर अरू एन्सरहरू पनि देख्न सक्नुहुन्छ। कुरा एउटै नै हो, यहाँनिर त्यस्तो त्यो तलमाथिको कुराहरू केही पनि छैन। ऱ्यासनलाइज गर्ने, यो गर्ने त्यो गर्ने धेरै कुराहरू गरेर चाहिँ हामीले यसलाई अरू कुरा पनि बनाउन सकिन्छ है। यतिसम्म छोड्दा एउटा एन्सर हुनसक्छ है। यो गरेर 1/, यो यस्तो पनि आउन सक्छ, यो एउटा एन्सर हुनसक्छ। अनि फेरि कतै कतै यो कचङ अरू एन्सरहरू नि आउँछ है। जे होस् कुरा एउटै नै हो है, त्यो एन्सर अर्कै आयो गर्न जानेन भन्ने हुँदैन है। अब अर्कोतिर जाउँ है। यसैलाई फेरि अर्को तरिकाले कसरी पनि गर्ने हुन्थ्यो भन्दाखेरि यो चाहिँ मैले ग्रेड 11मा हामीले चाहिँ 11मा पढ्नु पर्थ्यो बेसिक म्याथमा, त्यतिखेर यही क्वेसन हो होइन, त्यसलाई यसरी पनि गरेको चाहिँ मैले देखेको थिएँ है, कता त्यो धेरै पहिला हो, जे होस् मलाई याद छ। यसरी पनि यसलाई गर्न चाहिँ मिल्छ है, खुब पावर यहाँनिर 1/2 राखेर यसरी पनि सल्भ गर्न मिल्छ, यसरी पनि ट्राई गर्न सक्नुहुन्छ। पहिला सुरुमा यसलाई पावर रुल लगाउने, अनि पावर रुल लगाइसके पछाडि त्यसको भित्र फेरि गएर यसलाई क्वोसिएन्ट रुल लगाएर यसरी पनि यो प्रब्लमलाई सल्भ गर्न सकिन्छ। विभिन्न तरिकाहरू हुन्छ है। ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। 2067 को क्वेसन छ, फाइन्ड द डेरिभेटिभ अफ ठिक छ है। ल यसलाई हामीले अब के गर्नु पर्यो त, पहिला सुरुमा लेट
y इक्वल्स टु 1 बाई रुट एक्स प्लस ए यसलाई ऱ्यासनलाइज गरौँ होला सुरुमा है, अलिकति मिलाउँ अनि त्यस पछाडि हामी बाँकी कामहरू गर्दै जाउँला है त। ल यो भनेको के भयो, रुट एक्स प्लस ए प्लस रुट एक्स माइनस बी बाई। अब यसको त यो कन्जुगेट हो भने पछाडि ए प्लस बी ए माइनस बीको फर्मेटमा छ भने यसलाई हामीले डाइरेक्ट यसरी स्क्वायर लेख्न पनि पाइन्छ र यो भनेको कति हुने भयो त, रुट माइनस बी बाई एक्स प्लस ए माइनस एक्स माइनस बी। ठिक छ, ल यो भनेको के हुने भयो त, एक्स प्लस ए प्लस रुट एक्स माइनस बी बाई एक्स प्लस ए माइनस एक्स प्लस बी। यो र यो त गयो। अब हामीसँग के बाँकी रह्यो त, 1 बाई एबीलाई मैले बाहिरपट्टि ल्याएँ, बाँकी रह्यो एक्स प्लस ए र एक्स माइनस बी। ठिक छ, ल यति भइसके पछाडि अब हामीले यसको के गर्न सकिएला, डिफ्रेन्सिएट गर्न सकिएला। ए प्लस बी हो है। अब यसलाई हामीले के भन्छौँ, डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु एक्स। यो गर्दाखेरि के आउने भयो त, डिवाई बाई डिएक्स इक्वल्स टु टाइम्स रुट एक्स प्लस ए प्लस रुट एक्स माइनस बी बाई डिएक्स हुने भयो। ठिक छ है, ल यसलाई हामीले अब के गरौँ त, यो भनेको त कन्सट्यान्ट हो र कन्सट्यान्टलाई हामीले बाहिर ल्याउँछौँ भने पछाडि 1 बाई ए प्लस बी आयो बाहिर, बाँकी रहेको भित्रको पार्टलाई हामीले इन्डिभिजुअल्ली डिफ्रेन्सिएट गरौँ है। एक्स प्लस ए बाई डिएक्स प्लस अलिकति रुगा लागिरहेको थियो कि गाह्रो भइरहेछ, एक्स माइनस ए डिएक्स। फाइन, ल अब तिनीहरूको डिफ्रेन्सिएट गरौँ, प्रब्लम सकि नै हाल्छ। एक्स प्लस ए को पावर 1 बाई 2 प्लस एक्स प्लस ए एक्स माइनस बी हुनुपर्ने त यो त, डिएक्स। यस्तो गरौँ न, रुटलाई चाहिँ हामीले 1 बाई 2 बनाऊँ है। अब यो भनेको के भयो, 1 बाई टाइम्स यतापट्टि चाहिँ डिएक्स प्लस ए को पावर 1 बाई 2 अनि डिएक्स प्लस ए टाइम्स डिएक्स प्लस ए बाई डिएक्स प्लस डिएक्स माइनस बी को पावर 1 बाई 2 बाई डिएक्स माइनस बी टाइम्स डिएक्स माइनस बी बाई डिएक्स। फाइन फाइन है, ल अब यसलाई हामीले 1 बाई ए प्लस बी टाइम्स यतिबाट है, यतिबाट चाहिँ हामीले के लेख्न पाइन्छ त, 1 बाई 2 अनि एक्स प्लस ए को पावर माइनस 1 बाई 2 आउँछ है। अब त्यहाँ चेक गर्नु होला। अब यो भनेको चाहिँ डिएक्स बाई डिएक्स प्लस डिए बाई डिएक्स हो खासमा, तर हेर्नुहोस् न अब यो दुर्भाग्य कस्तो भयो भन्दा यो भनेको सिधै 1 हुन्छ, यो भनेको 0 हुन्छ। अब 1 प्लस 0 भनेको के हुन्छ, 1 नै हुन्छ। ल मैले यो सबै 1 बनाएर ल यिनीहरूलाई हटाइदिएँ अहिले, किन धेरै स्टेप गरिराख्नु, 1। अब समथिङ टाइम्स 1 भनेको त अटोमेटिकली त्यही हो, यसलाई पनि लेख्नु परेन, यही आयो है। प्लस डी यो पनि खोलिदिउँ, नेगेटिभ 1 बाई 2। अब यता पनि त्यही नै हो है, यसको डेरिभेटिभ 1 को एक्सको डेरिभेटिभ 1 हुन्छ अनि माइनस 0 गर्नुपर्छ। 1 माइनस 0 भनेको 1 नै हो र समथिङ टाइम्स 1 भनेको त्यही समथिङ नै हो भने पछाडि यतिमै छोडिदिँदा हुन्छ। अब 1 बाई 2 लाई कमन ल्याउन सकिन्छ है। एक्स प्लस ए को पावर नेगेटिभ 1 बाई 2 यो भनेको के भयो, 1 बाई 2 ए प्लस बी अनि 1 बाई एक्स प्लस ए रुटभित्र
सकियो जस्तो लाग्छ है मलाई चाहिँ। ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ है त। अब अर्को हेरौँ है। अर्को छ 2066 को क्वेसन। यहाँनिर के भनेको छ, फाइन खोइ के अफ के यस्तो यस्तै क्वेसन छ। डेरिभेटिभकै क्वेसन त होला नि होइन। फाइन dy बाई dx when ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल्स टु 0। यो छ क्वेसन। यहाँनिर हामीले के गरौँ त भन्दाखेरि हामीलाई दिएको कुरालाई हेरौँ है पहिला। गिभन यस्तो छ। अब हामीलाई क्वेसनले के भनेको छ, तलपट्टि dx छ भने हामीले केले डिफ्रेन्सिएट गर्नु पर्यो, x ले नै डिफ्रेन्सिएट गर्नु पर्यो। भनेको के हुने भयो त, यसरी गर्नु पर्यो। अब d0 बाई dx भनेको के हुन्छ, यो त 0 नै हुन्छ सिधै, यसमा त केही दुई मात्रै छैन। अब यतापट्टि चाहिँ के हुने भयो त, d एउटा यो अनि अर्को र अर्को चाहिँ म त माथि माथि गइरहेको थिएँ, तल तल गइरहेको रहेछु, यो त यता हुनुपर्ने। ल अब हेर्नुहोस् त, अब यहाँनिर यो a भनेको कन्स्ट्यान्ट हो बाहिर निस्कियो, 2h भनेको कन्स्ट्यान्ट कफिसियन्ट हो बाहिर निस्कियो, b भनेको कफिसियन्ट हो बाहिर निस्कियो। भनेपछि a dx स्क्वायर बाई dx एउटा यो भयो, 2h dxy बाई dx अर्को यो भयो, अनि b dy स्क्वायर बाई dx अर्को यो भयो। ल अब हामीले यहाँनिर फर्स्टमा के गरौँ त, फर्स्टमा चाहिँ यसको काम गरौँ, a टाइम्स 2x हुन्छ, यसमा केही सोच्नै परेन, अनि 2h। अब हेर्नुहोस् त, यो भनेको कस्तो फर्ममा छ, यो भनेको यो x भनेको एउटा पार्ट हो, y भनेको एउटा पार्ट हो। भनेको यो चाहिँ खासमा duv बाई dx जस्तो फर्ममा छ। भने यसलाई अब हामीले के लेख्नु पर्ने भयो त, d। अब यसलाई फर्मुला लगाउने है। यो पार्टमा चाहिँ तपाईँहरूले म यहाँनिर मार्क गरिदिन्छु, यो पार्टमा चाहिँ हजुरहरूले के गर्नुहुन्छ त, यो पार्टमा चाहिँ प्रडक्ट ल लगाउनुहुन्छ, ठिक छ। ल प्लस यहाँनिर हामीले के लगाएको हो, चेन रुल लगाएको है। यो भागमा चाहिँ चेन रुल, ठिक छ। ल अब हेर्नुहोस् त, अनि dx प्लस y b 2y आयो, एउटा dy बाई dx नै हुन्छ, ठिक छ है। ल अब के गरौँ भन्दाखेरि अब मल्टिप्लिकेसन गरौँ, यो ब्र्याकेट खोलेर है, यो मल्टिप्लिकेसन गरौँ, यो पनि मिलाएर लेखौँ। ल यति भइसके पछाडि अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो dy बाई dx को पार्ट एउटामा राख्ने, यतिलाई एउटा साइडतिर राख्ने र बाँकी रहेको दुईटालाई अर्को साइडतिर फालिदिने, अर dx अनि प्लस भनेको चाहिँ केसँग इक्वल भयो, 2ax नेगेटिभ है। यो उता जाँदाखेरि नेगेटिभ हुने भयो, यो पनि उता जाँदाखेरि नेगेटिभ हुने भयो। यो यहाँ चाहिँ हामीले के गरेको हो भन्दाखेरि यो कमन लिएको मात्र हो है, त्यस्तो नयाँ काम चाहिँ केही पनि छैन है। नेगेटिभ 2 लाई यहाँनिर कमन लिम त के आयो, ax माइनस hy आयो। ल यो भइसके पछाडि अर्को हामीले के गर्न सकिन्छ त, अब अर्को चाहिँ हामीले यसलाई अब अर्को साइडमा लगेर फाल्ने हो भने यो भनेको के भयो त, अर dy बाई dx भनेको चाहिँ
ठिक छ ल अब 2by अब यहाँबाट पनि हामीले के गर्न सकिन्छ त यसबाट नेगेटिभ 2 लाई कमन लिन सकिन्छ कि सकिँदैन एकचोटि चेक गरौँ त त्यहाँनिर नेगेटिभ नै छैन हावा गफ के अब ल अब चाहिँ के गर्न सकिन्छ त अब यसबाट 2 चाहिँ कमन लिन सकिन्छ है यहाँनिर नि प्लसै हुन्छ होला किन भन्दाखेरि -2 कमन आएपछि त प्लस मात्रै बाँकी रहन्छ नि त हैन ल 2 र 2 गयो हाम्रो एन्सर नेगेटिभ ax + hy by ha + by ठिक छ सकियो है यो भइसके पछाडि हैन ha हैन hx चाहिँ हो है ल अब चाहिँ सकियो अब यस पछाडि हामी अर्को क्वेशनमा जाउँ अर्को क्वेशन छ 2060 कतिको हो यो 66 को के भनेको छ फाइन्ड द डेरिभेटिभ अफ भनेको छ एकदमै सजिलो क्वेशन छ डेरिभेटिभ अफ e2x log x यसको डेरिभेटिभ निकाल्नु पर्ने e2x log x को डेरिभेटिभ निकाल्नको लागि हामीले के गर्न सक्छौं त पहिला सुरुमा त यसलाई हामीले सपोज गर्छौं y भनेर भनेको के हुने भयो त लेट y इक्वल्स टु यति भनेर सपोज गर्छौं यो गरिसके पछाडि हामीले के गर्छौं अब यसलाई दुईटै साइडबाट डिफरेन्शिएट गरिदिन्छौं गर्दा के हुने भयो त dy/dx भनेको कति आयो u र v को फर्ममा छ नि त हैन के गर्न पाइयो त अब e2x d log x by dx plus log x d e2x by dx log x को डेरिभेटिभ के हुन्छ 1/x हुन्छ केही प्रब्लम नै भएन र यसको डेरिभेटिभ चाहिँ अब मैले तपाईहरुलाई एउटा फर्मुला भनेको याद छ होला तपाईहरुलाई यो भनेको nx हुन्छ भनेर भनेको थिए त्यही फर्मुला हामीले डाइरेक्ट लगाउन पाइन्छ यसमा log x 2x हुन्छ अब यसलाई मिलाएर लेख्नु भयो भने के लेख्न पाउनुहुन्छ त 2 log x e2x plus e2x by x यो चाहिँ हाम्रो के भयो त एन्सर भयो है फाइनल एन्सर ठीक छ ल यो भइसके पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेशनमा जान सक्छौं नेक्स्ट क्वेशन छ ल हेरौँ है त अर्को क्वेशन अर्को क्वेशन 2066 को अलि धेरै नै छ है यो क्वेशन चाहिँ के भनेको 6 मार्क्स को क्वेशन पो रहेछ त ल 6 मार्क्स को क्वेशन है फाइन्ड dy/dx when I x को पावर 2/3 plus y 2/3 equals to a 2/3 ठीक छ ल यही कुरालाई हामीले पहिला सुरुमा गरौँ हामीलाई दिएको कुरालाई लेखौँ पहिला सुरुमा x को पावर 2/3 plus y को पावर 2/3 equals to a को पावर 2/3 छ भनेदेखि हामीले के भन्छौँ पहिला डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x किनभने हामीलाई चाहिएको तलपट्टि x छ नि त dy/dx हो नि त त्यही भएर डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x गर्नु परेको अब के लेख्नु पर्यो त ठीक छ ठीक छ है ल अब हामीले यसमा के भन्न पाइएला त अब इन्डिभिजुअली यसलाई डेरिभेटिभको ठाउँमा लग्नु पर्यो प्लस 2/3 dx यो पावरमा हो है 2/3 इक्वल्स टु अब यो यसको त सिधै 0 हुन्छ केही गर्नै परेन अब यहाँनिर चाहिँ तपाईहरुले के लगाउन सक्नुहुन्छ पावरले लगाउन सक्नुहुन्छ पावरले लगाउँदा n x n - 1 प्लस अब यसमा पावर रुल लगाउन सकिदैन किनकि माथिको भेरिएबल के छ y छ र तलपट्टि x छ भने यसलाई मिलाउनको लागि हामीले के गरिन्छ
इक्वल्स टु 0 छ। अब यसलाई हामीले के भन्न सकिएला त, अर 2/3x, यो कति हुँदो रहेछ यो क्यालकुलेटर बजाइ हेरौँ है। 2/3 -1/3 ठिक छ ल, प्लस यो भनेको चाहिँ के हुन्छ, यो भनेको पनि त्यही नै हुन्छ है, 2/3 y - 1/3 नै हुन्छ, टाइम्स dy/dx। अब के गर्ने, यो एउटा पार्टलाई चाहिँ हामीले अर्को साइडमा लग्छौँ, अर dy/dx टाइम्स 2/3 y -1/3 इक्वल्स टु 2/3, यो नेगेटिभमा है, x -1/3। यो भइसके पछाडि अब यो पार्टलाई अर्को साइडमा लग्ने भनेको तल डिभाइड गर्न लग्ने, के हुने भयो, dy/dx इक्वल्स टु -2/3 x को पावर -1/3 बाई 2/3 y को पावर, यो काटियो, यो र यो गयो, के बाँकी रह्यो, -x को पावर -1/3 बाई -y को पावर -1/3 ठिक छ ल। हेर्नुहोस् है, अब यहाँनिर के हुन्छ भन्दाखेरि यसमा चाहिँ के भइदिन्छ भन्दा, यो x को नेगेटिभ पावरले गर्दा x तल जान्छ, y को नेगेटिभ पावरले गर्दा y माथि जान्छ, भनेको यो तलको नेगेटिभ होइन है, नेगेटिभ त नेगेटिभ नै भयो, यो y चाहिँ माथि 1/3 हुन्छ, यसको नेगेटिभ पावर पोजिटिभ हुनको लागि र x को नेगेटिभ पावर पोजिटिभ हुनको लागि चाहिँ यो भइदिनु पर्छ ल। अब यसलाई हामीले के भन्छौँ, अब दुइटैको पावर 1/3 1/3 त्यही रुटभित्रै छ भने यसलाई मिलाएर लेख्दाखेरि चाहिँ हजुरहरूले के लेख्न सक्नुहुन्छ, -√y/x क्युब रुट, यस्तो पनि लेख्न सक्नुहुन्छ, कुरा एउटै नै हो है ल। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ यसकै आई नम्बरमा, यो छ। अब यहाँनिर हामीलाई के भन्न खोज्दैछ, हामीलाई यहाँनिर dy/dx निकाल्नु पर्ने हो। यसलाई हामीले कसरी निकाल्छौँ त, dy/dt र dx/dt निकाल्छौँ, अनि त्यस पछाडि dt क्यान्सल गरेर dy/dx नै बनाउँछौँ फेरि। भने पछाडि पहिला सुरुमा हामीले यो निकाल्नु पर्यो, अनि यो निकाल्ने, अनि डिभाइडिङ i/i गर्ने है। पहिला सुरुमा हामीले यो वालालाई पिक गरौँ, हियर 380² t² छ। अब हामीले के गर्नु पर्यो, यसलाई डिफरेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु, पहिला हामीले के निकाल्न खोज्दैछौँ, dy/dt निकाल्न खोज्दैछौँ, dt निकाल्न खोजेको भएर हामीले यहाँनिर विथ रेस्पेक्ट टु t नै गर्नुपर्ने हुन्छ ल। यो गरिसके पछाडि अब के भन्न पाइयो त, इक्वल्स टु यो बाई dt। अब यो त u/v को फर्मेटमा छ, क्वेसन रुल लगाउने है, यो कुरा चाहिँ अब मैले भनिराख्नु पर्दैन होला, हामीले धेरै प्र्याक्टिस गरिसक्यौँ यो कुराहरू ल। यो भयो, अनि त्यस पछाडि 1 + t² टाइम्स d/dt, यो भयो एउटा पार्ट। त्यस पछाडि अर्को चाहिँ अब के गर्ने हेरौँ है त, कचुङ भइहाल्यो ल, माइनस गरौँ, अनि त्यस पछाडि 380² d1 + t² डिभाइडेड बाई dt ठिक छ है, 1/1 + t² को होल स्क्वायर, अनि त्यस पछाडि 1 + t² टाइम्स 3a भनेको कन्स्ट्यान्ट हुन्छ, कफिसियन्ट आयो बाहिर 3a, अनि dt²/dt ठिक छ, माइनस 3at² अनि d1/dt प्लस dt²/dt। यो भनेको के भयो त, 1/1 + t² टाइम्स 3a टाइम्स 2t माइनस 3at², अनि यो भनेको त 0 भइहाल्यो, त्यो लेख्न जरुरी भएन। यो भनेको के हुन्छ, 2t हुन्छ ठिक छ है, 2t
ल अब यसबाट हामीले के गर्न सकिएला यो 3a अनि 2t यो 3a अनि 2t यिनीहरूलाई पिक गर्न सकिन्छ होला 3a 2t कमन लिएको है मैले 3a 2t चाहिँ यहाँनिर कमन आयो अनि तल बाँकी रह्यो 1 + t² को होल स्क्वायर यतापट्टि चाहिँ 1 + t² - t² बाँकी रह्यो यो र यो गयो के बाँकी रह्यो त होल स्क्वायर यति भयो यो भयो एउटा पार्टबाट अब त्यस पछाडि अर्को पार्टबाट हेरौँ है त अर्को पार्टबाट हेर्दाखेरि चाहिँ के बाँकी रहने भयो त 3a 2t लाई तपाईहरुले यसरी 60 पनि लेख्न सक्नुहुन्छ कुरा एउटै नै हो है यो भइसके पछाडि अर्को भनेको हाम्रो x वाला पार्ट छ अब x वाला पार्टलाई उठाएर हेरौँ त यसलाई पनि हामीले डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x गरी हेर्छौं है differentiating both sides with respect to fine ल अब हेर्नुस् है अब यसलाई हामीले के गर्छौं त भन्दाखेरि with respect to t है dx by dt गर्नु पर्यो गर्दाखेरि d 3a t by 1 + t² by dt नै गर्नु पर्यो अब यसलाई हामीले के लेख्छौं त अब यो भनेको आयो u by v को फर्मेटमा छ नि त भने पछाडी 1 + t² को होल स्क्वायर त एउटा आइ नै हाल्यो अनि 1 + t² टाइम्स d3at by dt minus by dt यो भनेको के हुन्छ 1 by 1 + t² को होल स्क्वायर अनि त्यस पछाडी 1 + t² अब 380 मा 3a भनेको के हो कोएफिसिएन्ट हो कोएफिसिएन्ट आयो बाहिर टाइम्स dt by dt minus 380 3a plus के 380 नै हो 380 टाइम्स d1 by dt plus dt² by dt ठीक छ ल यहाँबाट के आउने भयो त 1 by यो भयो 1 + t² टाइम्स 3a dt by dt भनेको त्यही नै हो त्यो 1 भयो केही गर्नु परेन अनि 3at टाइम्स यो भनेको 0 हुन्छ 0 लाई लेख्न जरुरी भएन टाइम्स 2t गर्दाखेरि के आउने भयो त हामीसँग यहाँनेर के राख्नु पर्ने भयो त 3a र 3a लाई हामीले बाहिर निकाल्न सकिने रहेछ कमन लिएर ल यतिसम्म आयो अरु कुराहरु भनेको 1 + t² 3a गइसक्यो त्यो 3a गयो t 2t² यति चाहिँ आयो है यसबाट हामीले के गर्न सकिएला 3a अनि यो दुईटा गर्दाखेरि 1 - t² by 1 + यो भयो यो भइसके पछाडी अब हामी जान्छौं हाम्रो नेक्स्ट क्वेशनमा नेक्स्ट क्वेशन चाहिँ हाम्रो के को हेरौं भन्दाखेरि के रे नेक्स्ट क्वेशन हैन नेक्स्ट स्टेप हो है नेक्स्ट स्टेप चाहिँ के छ भन्दाखेरि हामीले निकाल्नु पर्ने dy by dt हो सरी dx हो अब यसलाई हामीले के भन्न सकिन्छ ल भ्यालुहरु राख्नुस् त dy by dt को भ्यालु के हुन्छ dy by dt को भ्यालु हामीले यहाँबाट लिन सकिन्छ यो भयो dy by dt को भ्यालु अब dx dt by dx है dx by dt कस्तो कन्फ्युज भइरा यो है ल यो आयो यो हामीले डिभाइड गर्नु पर्ने थियो है ठीक छ बुझिन्छ है यो भयो अब हेर्नुस् त यहाँबाट के हुने भयो यो भाग र यो भाग गइहाल्यो अब 680 बाइ यति मात्र बाँकी छ अब यसबाट पनि के होला त यो a र a गयो 3 2 2t by 1 - t² हाम्रो फाइनल आन्सर भयो है
ल यही नै हो हाम्रो एन्सर, सकियो है, केही छैन त्यस्तो गाह्रो कुराहरू। अब हामी हाम्रो नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसन 2065को क्वेसन चाहिँ हामीले सल्भ गरिसकेको छौँ है, यो भइसकेको छ। अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ 2065 को क्वेसन नम्बर 12। क्वेसन नम्बर 12मा 5 मार्क्समा सोधेको क्वेसन रहेछ। वाट डु मिन बाई डेरिभेटिभ अफ अ फङ्सन भनेको छ। अब यो वाट डु मिन बाई डेरिभेटिभ अफ अ फङ्सन भन्ने कुरा चाहिँ तपाईँहरूले बुकबाट डेफिनेसन लेख्न पनि सक्नुहुन्छ, नत्र भने चाहिँ के भन्न सक्नुहुन्छ भन्दाखेरि, यदि हामीसँग कुनै एउटा y इक्वल्स टु एफ अफ एक्स भन्ने फङ्सन छ, यो फङ्सनमा हामीले एक्समा कुनै स्मल चेन्ज मानिलिउँ, एक्समा हामीले केही सानो चेन्ज एच थप्यौँ भने यसले चाहिँ केलाई पनि असर गरिरहेको हुन्छ, यसको रिजल्ट वाइलाई पनि असर गरिरहेको हुन्छ। हो, यही कुरालाई चाहिँ हामीले डेरिभेटिभ भनेर देखाउन सक्छौँ कुनै फङ्सनको। एन्ड इट इज गिभन बाई भनेर तपाईँहरूले के लेख्न सक्नुहुन्छ, लिमिट h टेन्स टु 0 अनि एफ अफ एक्स प्लस एच माइनस एफ अफ एक्स डिभाइडेड बाई एच, वेयर एच इज स्मल चेन्ज इन के, स्मल चेन्ज इन एक्स। र यो अगाडि चाहिँ तपाईँहरूले डिएफ अफ एक्स बाई डिएक्स भनेर लेख्न सक्नुहुन्छ है। यति नै कुराहरू गर्नुभयो भने यो त केही गाह्रो भएन, यो 2 मार्क्सको कुरा हो। त्यस पछाडिको अर्को क्वेसन छ यहाँनिर, फाइन्ड डिवाई बाई डिएक्स अफ भनेर हामीलाई यहाँनिर दिएको छ एउटा, के भनेको छ भन्दाखेरि फाइन्ड डिवाई बाई डिएक्स अफ। यो क्वेसन चाहिँ सल्भ गरौँ, यो अलिकति गाह्रै क्वेसन छ। वाइ इक्वल्स टु 1 प्लस एक्स, यसको हामीले डेरिभेटिभ निकाल्नु पर्ने। ल यसको लागि हामीले के गर्छौँ भन्दाखेरि लेट भन्नु परेन, यसैलाई मिलाउँछौँ, अर मिलाएर लेखेको मात्र हो मैले, यहाँनिर केही त्यस्तो नयाँ काम गरेको छैन। यो लेख्नुहुन्छ, यो लेखिसके पछाडि हजुरले यहाँनिर के गर्न सक्नुहुन्छ त, यसलाई चाहिँ अब डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु एक्स चाहिँ गर्न सक्नुहुन्छ है। डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु एक्स गर्नुभयो भने यो के हुन्छ, डिवाई बाई डिएक्स इक्वल्स टु डी यो हुन्छ। अब हेर्नुहोस् त, यो भनेको के हुने भयो, यु बाई भीको फर्मेटमा छ, यो यु बाई भीको फर्मेटमा भएको हुनाले हामीले त्यसैको फर्मुला लगाउँछौँ, 1 बाई 1 प्लस एक्सको होल स्क्वायर टाइम्स डी, पहिला सुरुमा 1 प्लस एक्स टाइम्स डी 1 माइनस एक्स बाई डिएक्स माइनस यस्तो छ। अब यसको स्क्वायर भनेको त स्क्वायर रुटभित्रको चिजको स्क्वायर भनेको त जे छ त्यही नै हुन्छ, यो भइहाल्यो। अनि यो पनि ठिकै छ। ल अब चाहियो हामीलाई डी 1 माइनस एक्सको पावर 1 बाई 2 बाई डिएक्स है, पावर रुल लगाउनु पर्छ, अहिले पछि मिलाउँला त्यो कुराहरू। यति भयो। अब यसलाई हामीले के लेख्न पाइयो, 1 बाई 1 प्लस एक्स, अनि यहाँ पावर रुल लगाउनको लागि हामीले चेन रुलको युज गर्नुपर्ने हुन्छ। यो चेन रुलको कुरा म तपाईँहरूलाई तलपट्टि देखाउँछु नि त, अघि नै हामीले गरेको जस्तै कुरा हो, यसलाई मैले यतापट्टि देखाउँछु है। अनि हामी डाइरेक्ट भ्यालु लगेर राखौँला। यो भनेको के हुन्छ, डिएक्स डी यो हुन्छ। अब यतिबाट हजुरहरूले के भन्न सक्नुहुन्छ, 1 बाई 2। अब यो तपाईँहरूले धेरै गरिसक्नु भएको भए चाहिँ तपाईँहरूलाई ठ्याक्कै दिमागमा आउँथ्यो है, यो तपाईँहरूले बुझ्नुहुन्छ जस्तो लागेर मैले डाइरेक्ट लेखिदिएँ। बुझ्नुभएको छैन भने यो स्टेपलाई तपाईँहरूले आफैले कन्टिन्यू गर्न सक्नुहुन्छ र हजुरको एन्सर चाहिँ यस्तै खालको केही आउनुपर्छ है। र यो भनेको चाहिँ अब d1 बाई dx माइनस यस्तो हुन्छ होला। यो भनेको 0 हो, यो भनेको 1 हो भने पछाडि 0 माइनस 1 भनेको के हुने भयो, हामीले यहाँनिर डाइरेक्ट लेखौँ, धेरै स्टेप नखाउँ। 0 माइनस 1 भनेको के हुन्छ,
यो -1 मात्रै हुने भयो, समथिङ माइनस भन्दा यही मात्रै बाँकी रह्यो। यो -1 ले अगाडितिर मल्टिप्लाई गर्नुभयो भने -1/2 1 माइनस एक्सको पावर 1/2। अब यो पावर 1/2 लाई पनि तपाईँहरूले अझै मिलाएर लेख्नको लागि √1 माइनस एक्स यति पनि लेख्न सक्नुहुन्छ र म चाहिँ त्यही लेख्दैछु 1/2 √1 माइनस एक्स। ठिक छ ल, माइनस 1 माइनस एक्स। अब यसलाई पनि तपाईँहरूले त्यसरी नै हेर्न सक्नुहुन्छ, ठ्याक्कै यतापट्टि गरेको जस्तै नै गर्ने हो भने यो भनेको के हुन्छ त d1 प्लस एक्सको पावर 1/2 बाई (1/2) 1 प्लस एक्सको पावर 1/2 नै हुन्छ यो भनेको, र यतापट्टिको गर्दा 1 नै आउँछ, जेसु त्यही नै हुन्छ। 1/2 रुटमा राखेर 1 प्लस एक्स यति हुन्छ है ल। 1/2 यति हुन्छ। अब यसलाई तपाईँहरूले मिलाएर लेख्दाखेरि के लेख्न सक्नुहुन्छ त यो 1 प्लस एक्स जस्ताको तस्तै रुट एक्स 1 प्लस एक्स बाई यहाँ माइनस राखेँ, यो माइनस चाहिँ तल माइनस भयो 2√1 माइनस एक्स माइनस 1 माइनस एक्स बाई 2√1 प्लस एक्स यति भयो। अब यसलाई के गर्न सकिन्छ, यहाँबाट यो -2 र -2 यो तलपट्टिको 2 लाई हामीले लियौँ भने, बाहिर ल्याउन सक्यौँ भने यो के हुन्छ त 1/2 1 प्लस एक्स जस्तो हुन्छ, यति चाहिँ हुन्छ है ल। यस पछाडि 1 प्लस एक्स बाई 1 माइनस एक्स माइनस होइन प्लस हुन्छ, माइनस गइसक्यो बाहिर, 1 माइनस एक्स बाई यो हुन्छ। अब के गर्ने, अब यसले यता मल्टिप्लाई यसले यता मल्टिप्लाई गर्ने, त्यो एलसिएम लिनको लागि हो 1/2 1 प्लस एक्स, त्यो मल्टिप्लाई गर्दाखेरि हजुरहरूले के भेट्न सक्नुहुन्छ त यति भेट्न सक्नुहुन्छ, र तलपट्टि चाहिँ √1 माइनस एक्स टाइम्स 1 प्लस एक्स यति हुन्छ। यो भनेको के हुन्छ 1 प्लस एक्स अनि 1 प्लस एक्स प्लस 1 माइनस एक्स 1 माइनस एक्स 1 प्लस एक्स यति हुन्छ। यो भनेको के भयो -1/2 अनि 1 प्लस एक्स अनि यहाँनिर 2 आयो, यहाँनिर √1 माइनस एक्स टाइम्स यति भयो। अब यो 2 र यो 2 गयो भने हामीसँग के बाँकी रहला त, यति जाने बित्तिकै हामीले के लेख्न पाइयो 1/1 प्लस एक्स अनि त्यस पछाडि 1 प्लस एक्स पछाडि 1 माइनस एक्स स्क्वायर लेख्दा पनि हुन्छ, अथवा यही माथिकै कुरालाई लेख्दा पनि हुन्छ है। यो पार्टमा चाहिँ तपाईँहरूले यो लेख्दा पनि हुन्छ, यो लेख्दा पनि हुन्छ, कुरा एउटै नै हुन्छ है ल। हाम्रो फाइनल एन्सर यो भयो। अब बजारतिर तपाईँहरूले अझै 2-4वटा जति यसको प्रोभाइबल अर्को एन्सरहरू पनि आउँछ, यही चिजलाई तपाईँहरूले तलमाथि गरेको भेट्न सक्नुहुन्छ। त्यो कुरामा चाहिँ कचाङकुचुङ नगर्नु है, यही नै हो है एन्सर। यो भयो। यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। 2065 को क्वेसन हेरौँ। के भनेको छ यहाँनिर, फाइन्ड dy by dx when y equals to 1/2x minus 3 minus 2x minus 5 भनेर भनेको छ। अब यसलाई हामीले के गर्न सकिएला ल, यसलाई हामीले के गर्छौँ, पहिला सुरुमा यसलाई ऱ्यासनलाइज गर्ने काम गरौँ। फेरि मैले ठ्याक्कै ऱ्यासनलाइज नै गर्ने किन भने भन्ने कुरा पनि आउन सक्छ है। त्यो चाहिँ किन भनेको भन्दाखेरि ऱ्यासनलाइज गरियो भने हामीले अहिले गर्दाखेरि चाहिँ यसलाई हामीले अर्को तरिका पनि छ गर्ने त होइन। अर्को तरिका चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि यसलाई को पावर -1 यो राखेर पनि गर्न सकिन्छ, गर्न नसकिने चाहिँ होइन। तर पनि
ऱ्यासनलाइज गर्दाखेरि चाहिँ सजिलो हुन्छ भन्ने कुरा हो। र त्यो चाहिँ किन हुन्छ भन्दाखेरि अहिले चाहिँ यो क्वेसनको रूपमा हामीले यहाँनिर फर्मुला लगाउनु पर्ने हुन्छ। यदि हामीले यहाँनिर ऱ्यासनलाइज गऱ्यौँ भने चाहिँ यो कस्तो हुन्छ भन्दा 2x - 3 माइनस 2x - 5 को फर्मेटमा आउँछ डिनोमिनेटर। यो भनेको 2x - 3 माइनस 2x प्लस 5 जस्तो हुन्छ के। यो र यो काटे पछाडि हामीले 1/2 लाई बाहिर निकाल्न पाइन्छ अनि एकदम जेनरली गर्न सकिन्छ, सजिलो हुन्छ यो गर्दाखेरि। त्यही भएर हजुरहरूले यसलाई के गर्नुपर्ने भयो त, पहिला सुरुमा ऱ्यासनलाइज गर्नुपर्ने भयो। अब ऱ्यासनलाइज गर्न के गरिन्छ भन्ने कुरा हेर्नुहोस् त, 1/ यसको कन्जुगेटले चाहिँ यहाँनिर मल्टिप्लाई गर्छौँ है, टाइम्स यो छ प्लस युज गर्ने, यहाँनिर अरू केही पनि गर्नु पर्दैन। यति गरिसके पछाडि तल मल्टिप्लाई जेले भएको छ माथिपट्टि पनि त्यसले मल्टिप्लाई चाहिँ गर्नै पर्यो। ठिक छ है, बुझिन्छ नि। ल यति भइसके पछाडि हामीले के लेख्न पाइयो त, -5 यति भयो बाई अरू के गर्न पाइएला। अब यसलाई हामीले स्क्वायर रुट खोल्दाखेरि -5 यस्तो हुन्छ है, स्क्वायर रुट खुल्लिन्छ, होल स्क्वायरले गर्दा खुल्छ है त्यो चाहिँ। यो भनेको 2x - 3 प्लस रुट -5 बाई यो र यो गयो, के बाँकी रह्यो 2x - 3 प्लस बाई 2। यो भनेको 1/2 2x - 3 2x - 5। ठिक छ है, यति आउँछ। यो भइसके पछाडि अब हामीले यहाँ के गर्न सकिन्छ त भन्दाखेरि अब चाहिँ यसलाई dy/dx डिफरेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x गर्न सकिन्छ। छैन, कहाँ गएछ, डिफरेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x भनेर अब गर्न सकिन्छ। गर्दाखेरि के हुन्छ, dy/dx इक्वल्स टु dy को साटो 1/2 रुट 2x - 3 प्लस रुट 2x - 5 बाई dx जस्तो हुन्छ। र यो 1/2 भनेको कोएफिसिएन्ट जस्तो हुनाले बाहिर आउँछ। अब बाँकी रहेको कुराहरूलाई हामीले फेरि फर्दर डिफ्रेन्सिएसन गर्नुपर्ने हुन्छ। ठिक छ, बाई dx। अब यहाँनिर इन्डिभिजुअली डिफ्रेन्सिएट गर्दाखेरि यो के भयो त, 2x - 3 बाई dx बाई dx। यो भनेको के हुने भयो, 1/2 d 2x - 3 को पावर 1/2 बाई dx प्लस d 2x - 5 को पावर 1/2 बाई dx भनेको के हुने भयो त, 1/2 अनि पावर ल लगाउनु भन्दाखेरि चेन रुल लगाउनु पर्छ है, पावर ल ठिक छ, d 2x - 3 अनि त्यस पछाडि 1/2 1/2 को पावर छ नि त यहाँनिर, यसलाई मेन्टेन गर्नको लागि यो पावर हामीले यत्तिकै पावर ल लगाउनु पाइँदैन, तलको भेरिएबल हेर्नुपर्ने हुन्छ। त्यसैले हामीले यसलाई मेन्टेन गर्नको लागि 2x - 3 राख्छौँ। यो गर्दाखेरि फेरि यो त मैले थपेको कुरा भयो, यसलाई मेन्टेन गर्न फेरि यहाँनिर 2x - 3 आफैले थप्नु पर्यो र बाँकी रहेको यो छोटुलाई त राख्नु पर्यो नि त। ठिक छ, ल बुझिन्छ। अब d ठ्याक्कै त्यसरी नै मैले यहाँनिर पनि यही काम गर्छु है, तपाईँहरूले ठ्याक्कै बुझ्नु पर्यो है यो कुरा चाहिँ। dx मैले यहाँनिर चाहिँ त्यो लेखिनँ, तलपट्टि डाइरेक्ट गरिदिन्छु, तपाईँहरूले त्यो कुरा बुझ्नु पर्यो है आफैले। ल यो भयो, यो भनेको 1/2 अनि 2x - 3 को पावरमा -1/2 आउँछ। -1/2 भनेको चाहिँ अब यहाँ पहिला 1/2 -1 हुने हो, यो भनेको अटोमेटिकल्ली यही नै हो है, मैले डाइरेक्ट लेखेको है यो चाहिँ। अनि टाइम्स d2x - 3 भनेको dx - d3/dx यो भयो एउटा, प्लस यतापट्टि चाहिँ के हुन्छ भन्दाखेरि अलिकति स्पेस नपुगेर ल्याङ भयो, 1/2 2x - 5 को पावर -1/2 टाइम्स d, यो भनेको 2 मात्र हुन्छ है, मैले डाइरेक्ट लेखेँ, यो 2 मात्र हुन्छ,
मैले डाइरेक्ट लेखेको है यो कुरा चाहिँ, मैले त कतै क्यालकुलेसन देखाएको छैन। त्यो डाइरेक्ट कसरी हुन्छ भन्ने म यतापट्टि देखाइदिन्छु। 1/2 यो 1/2 कहाँबाट आयो फेरि? ए ठिक छ 1/2 अनि त्यस पछाडि 2x माइनस योलाई हामी नेगेटिभमा छ नि त, नेगेटिभमा छ भने यस्तो लेख्न पाइन्छ यसलाई 1/2 रुटभित्र राखेर 2x माइनस 3 ठिक छ, बुझिन्छ है। टाइम्स यो भनेको सिधै 0 हो, यो भनेको के हो 2 हो भनेपछि 2 प्लस 1/2 रुट माइनस 5 टाइम्स 2। अब यो 2 र यो 2 गयो, यो 2 र यो 2 गयो, बाँकी रह्यो के 1/2 1/2x माइनस 3 रुटमा राखेर प्लस 2x माइनस 5 ठिक छ, सकियो, बुझिन्छ, ठिक छ। ल अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के भन्दैछ भन्दा यो 3 होइन है 5 हो। अर्को क्वेसनमा के भन्दैछ भन्दा चाहिँ यहाँनिर हेरौँ त, यो भयो। अर्को क्वेसन त हामीले गरिसकेको छौँ है। अर्को क्वेसन चाहिँ कुन छ भन्दाखेरि यो अघिको एउटा ल्याङल्याङ क्वेसन थियो नि, अलिक लामो खालको हो यो क्वेसन छ है। अर्को क्वेसन यही नै छ, त्यो गर्नु परेन। त्यस पछाडिको क्वेसन हामीले सल्भ गरिसकेको छौँ, त्योभन्दा पनि पछाडिको क्वेसन हामी सल्भ गर्छौँ। अब त्योभन्दा तलपट्टि चाहिँ के छ भन्दाखेरि 5 मार्क्सको क्वेसन रे 2064 तिरको क्वेसन रहेछ। यहाँनिर के भनेको छ हामीलाई, फाइन्ड dy by dx अफ आई नम्बरमा y इक्वल्स टु एक्स स्क्वायर लग x अनि मा चाहिँ x इक्वल्स टु टी स्क्वायर माइनस 1 y इक्वल्स टु t4 माइनस 1। यो पार्टको क्वेसन चाहिँ हामीले हाम्रो सेकेन्ड क्वेसन मैले सल्भ गरेको सेकेन्ड क्वेसन थियो क्या, सायद माथितिर चेक गर्नु होला, यो भइसकेको छ। यो पार्टलाई हेर्छौँ हामीले, y इक्वल्स टु एक्स स्क्वायर लग x छ। अब यसलाई मैले के भन्न पाएँ त, डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु एक्स भनेर भन्न पाएँ है। साइड्स विथ रेस्पेक्ट टु एक्स गर्दाखेरि के आउने भयो, डिवाई बाई डिएक्स भनेको चाहिँ डिएक्स स्क्वायर लग एक्स बाई डिएक्स भनेको के हुने भयो, एक्स स्क्वायर डी लग एक्स बाई डिएक्स प्लस लग एक्स डिएक्स स्क्वायर बाई डिएक्स। यो भनेको के भयो, एक्स स्क्वायर 1/x प्लस लग एक्स टाइम्स 2x हुन्छ। एक्स र यो स्क्वायरवाला पार्ट गयो, बाँकी रह्यो 2x लग एक्स। ठिक छ, सकियो, सकिएछ। ल यो भयो, अर्को क्वेसन नै सकिसक्यो। त्यस पछाडिको क्वेसन हेरौँ। त्यस पछाडिको क्वेसन के छ भन्दाखेरि एक्स छ अनि स्क्वायर र त्यो रेसनलाइज गर्दा मिल्छ। ल ठिक छ, यो क्वेसन हेरौँ त। 2064 को क्वेसन छ, फाइन्ड dy by dx when आई नम्बरमा y इक्वल्स टु 1/x प्लस रुट ए स्क्वायर प्लस एक्स स्क्वायर यो छ। अब यो गर्दाखेरि हामीले कसरी सल्भ गर्नु पर्यो भन्दाखेरि हामीलाई दिएको चाहिँ y इक्वल्स टु 1/x प्लस रुटभित्र ए स्क्वायर प्लस एक्स स्क्वायर हो भने हामीले के गर्छौँ त, पहिला सुरुमा यसलाई रेसनलाइज गर्न ट्राई गर्छौँ। रेसनलाइज गर्न यसको कन्जुगेटले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। कन्जुगेटले मल्टिप्लाई गर्दाखेरि चाहिँ यहाँनिर के भेटियो त भन्दाखेरि हामीले x माइनस ए स्क्वायर बाई टी ए स्क्वायर प्लस एक्स स्क्वायरले मल्टिप्लाई गर्नुपर्ने रहेछ। ठिक छ, अब यो तलपट्टि मल्टिप्लाई गरेपछि त माथिपट्टि पनि गर्नुपर्ने हो। ल ठिक छ है, बुझिन्छ है। अब यसलाई मैले के भन्ने भएँ त, एक्स माइनस रुट ए स्क्वायर प्लस एक्स स्क्वायर बाई एक्स स्क्वायर माइनस ए स्क्वायर प्लस एक्स स्क्वायर यो भन्ने भएँ। यो भनेको के हो, एक्स माइनस रुट ए स्क्वायर प्लस एक्स स्क्वायर बाई अर्को के हुने भयो त, एक्स स्क्वायर माइनस ए स्क्वायर माइनस एक्स स्क्वायर। के बाँकी रह्यो, एक्स माइनस रुट प्लस एक्स स्क्वायर।
बाई नेगेटिभ ए स्क्वायर यो भयो। अब यो नेगेटिभ ए स्क्वायर भन्ने पार्टलाई चाहिँ हामीले फुत्त बाहिर निकालौँ त। नेगेटिभ ए स्क्वायर होइन त, यसलाई मैले बाहिर निकालेँ 1/a स्क्वायर पो त। यो भयो। अब यसलाई हामीले के भन्छौँ, डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु एक्स है। यो भयो। यसलाई अब के भन्ने, dy/dx त छँदैछ, अनि d1/-a स्क्वायर x माइनस रुट a स्क्वायर प्लस x स्क्वायर। ल अब यहाँबाट हामीले के गरौँ, कन्स्ट्यान्टवाला कफिसियन्टवाला पोर्सनलाई बाहिर निकालौँ। बाहिर निकाल्दा यो कहाँ जाने भयो त, -1/a स्क्वायर अनि dx माइनस d रुट a स्क्वायर प्लस x स्क्वायर बाई dx/dx। यो भनेको के हुन्छ, यो भनेको नेगेटिभ 1a स्क्वायर टाइम्स 1 माइनस x स्क्वायरको होल 1/2/dx। ठिक छ। यो भनेको के हुन्छ, a स्क्वायर अनि 1 माइनस के हुने भयो त अर्को, यसको लागि त हामीले चेन रुल लगाउनु पर्छ है। ठिक छ। ल यो भनेको 1 माइनस 1/2 टाइम्स a स्क्वायर प्लस x स्क्वायर को पावर -1/2 हुन्छ है, यो कुरा ख्याल गर्नु होला। टाइम्स यो भनेको चाहिँ dA स्क्वायर बाई dx। ल यो भनेको के भयो, 1 माइनस 1/2 रुट x स्क्वायर टाइम्स यो त 0 नै भइहाल्यो, लेख्नु परेन, 0 प्लस समथिङ इज अलवेज त्यही थिङ, र यो गयो, के बाँकी रह्यो 1 माइनस यहाँबाट बाँकी रहेको x यतापट्टि आयो र यतापट्टिबाट यो भयो। ठिक छ, सक्यो है। ल यसलाई यताउता पारेर पनि एन्सरहरू लेखेको हुनसक्छ कतै बुकतिर यताउतातिर, त्यो कुरालाई कन्सिडर गर्नु होला है। यो भइसके पछाडि अर्को क्वेसन छ। अर्को क्वेसन यहाँनिर के भनेको छ भन्दाखेरि, फाइन्ड dy/dx, यसैको आई नम्बरको है, dy/dx इफ x इक्वल्स टु t स्क्वायर माइनस 1 र y इक्वल्स टु t4 माइनस 1 भनेको छ। यो क्वेसन चाहिँ के गरौँ भन्दाखेरि, यहाँनिर हेर्नुहोस् है, हामीले पहिला dy/dx निकाल्नु पर्ने हो। यसलाई हामीले पहिला के गर्छौँ, dy/dt निकाल्छौँ, dydx/dt गर्छौँ, र dt जान्छ, dy/dx हामीले निकाल्ने कुरा हुन्छ। यो भयो है। अब पहिला सुरुमा के निकाल्छौँ, dy/dt निकाल्छौँ है। त्यसको लागि के भन्नु पर्यो त, हियर यहाँनिर dy भनेको 1 के गर्नु पर्यो, डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु के हुन्छ, t हुन्छ है। ल विथ रेस्पेक्ट टु t गर्दाखेरि के पायौँ त हामीले यहाँनिर, भनेको के हुन्छ, dt4/dt के आयो त, 4t³ माइनस 0 भनेको लेख्न जरुरी भएन। यो भयो एउटा। अल्सो अर्को भनेको x को भ्यालु दिएको छ हामीलाई कति, t स्क्वायर माइनस 1।
यसलाई पनि हामीले यही भन्छौँ है। यो गर्दाखेरि के भन्न पाइयो त अब dx by dt इक्वल्स टु, ठिक छ ल, यो भनेको के भयो dt स्क्वायर बाई dt माइनस d1 बाई dt भनेको के हुन्छ त 2t माइनस 0। यो लेख्न जरुरी भएन। Therefore हामीले के भन्न पायौँ त dy बाई dx भनेको चाहिँ के हुन्छ कति आयो 40 क्यूब बाई 2t 2t स्क्वायर गर्दाखेरि यो आयो हाम्रो एन्सर र सकियो है। यो भइसके पछाडि अब हामी हाम्रो अर्को क्वेसनमा जाउँ है त। सरी यो त उल्टो पो भयो त, हेत्तेरिका। यो क्वेसन चाहिँ यो पार्टको है, यो पार्टको यता सल्भ भएछ। यो त मैले पहिले गरेको भनेर छोडेको पो थिएँ त। यो अर्कै क्वेसन सल्भ भएछ है, फेरि जाउँ यसैमा अब। ल अब चाहिँ यसको रियल क्वेसन हेरौँ है। यसको रियल क्वेसन चाहिँ के छ भन्दाखेरि यो क्वेसन पो हो त, x इक्वल्स टु 80 क्युब y इक्वल्स टु 380। यो चाहिँ हो है हाम्रो रियल क्वेसन। यस्तो रहेछ, ल हेरौँ है त। पहिला सुरुमा के गर्ने त्यही हो, y इक्वल्स टु 380 छ। यसलाई हामीले के गर्छौँ डिफरेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु t गर्छौँ। गर्दाखेरि dy बाई dt निस्किन्छ। यो भनेको कति भयो, यो भनेको 3a मात्र आउँछ। त्यस पछाडि अर्को चाहिँ हामीले के गर्छौँ x भनेको 80 क्युब। यसलाई पनि तपाईहरुले के गर्न सक्नुहुन्छ डिफरेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु t गर्न सक्नुहुन्छ। गर्दाखेरि कति पाउनुहुन्छ होला त भनेको a आयो बाहिर dt क्युब बाई dt भनेको के हुन्छ a टाइम्स 3t स्क्वायर इक्वल्स टु 380 स्क्वायर। नाउ चाहिएको त यो हो खासमा। यसलाई हामीले के लेख्न सकिन्छ यस्तो लेख्न सकिन्छ। भ्यालु राख्दै जानुस् त के हुन्छ, भ्यालु राख्दै जाँदाखेरि यो भनेको के आयो 3a बाई 380 स्क्वायर। सकियो होला नि है, ल सकियो है। अब अर्को क्वेसन चाहिँ 2060 कतिको हो, 63 को क्वेसन छ है। के भनेको छ फाइन्ड dy by dx when y equals to 1 by x root x plus a minus root x plus b भनेको छ एउटा क्वेसन। यो क्वेसन त हाम्रो अघि नै सल्भ भएको छ है। यो हामीले सल्भ गरिसकेको छौँ। यो भइसक्यो। यो पछाडिको अर्को क्वेसन चाहिँ x इक्वल्स टु 380 स्क्वायर र y इक्वल्स टु 80 क्युब भएको बेलामा हामीलाई dy बाई dx चाहिँ निकाल्नु पर्ने छ। यो गर्ने तरिका त त्यही अहिलेको जस्तै नै हो ठ्याक्कै। हामीले के गर्ने भयौँ त y इक्वल्स टु 80 क्युब पहिलो कुरा। यसलाई हामीले डिफरेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x भने t विथ रेस्पेक्ट टु t भन्यो भने यो के हुन्छ dy बाई dt इक्वल्स टु के हुने भयो a dt क्युब इक्वल्स टु a टाइम्स 3t स्क्वायर भने कति हो त, यो भने कति आयो 380 स्क्वायर। अर्को कुरा यस्तै छ फेरि। अब यसलाई पनि हामीले के भन्छौँ यही भन्छौँ। यो भन्दाखेरि के आउने भयो त यहाँनिर dx बाई dt इज इक्वल्स टु 380 स्क्वायरको d बाई dt। यो भनेको कति आयो
680 नाउ हामीलाई चाहिएको के हो त चाहिएको dy/dx हो dy/dx कसले दिन्छ यसले दिन्छ अब भ्यालु राख्नुहोस् के आयो भ्यालु भनेको 380 स्क्वायर बाइ 680 यो स्क्वायर र यो टी गयो यो ए र यो गयो यो 2 भयो कति आयो t/2 आयो t/2 हो ठीक छ सक्यो है ल यो भइसकेपछि अर्को क्वेसनको हामीले दुईटै गरिसक्यौं त्यो भइसक्यो अब त्यहाँनेरको 2061 को क्वेसन छ है यो चाहिँ 2061 को फाइन्ड dy/dx एट आई नम्बरमा ax स्क्वायर प्लस bx प्लस c यसको छ अर्को क्वेसन हामीले यो t-1 र अघि भर्खर मैले झुकेर पनि गरिदिइसकेको थिएँ भर्खरको यहाँ अलिकति माथि छ त्यही भिडियो हेर्नु होला अब के अरे त्यही वाला पोइन्टमा गएर हेर्नु होला यो चाहिँ के छ भन्दाखेरि हामीले पहिला यसलाई सपोज गर्छौं y भनेको यस्तो हुन्छ भनेर अलि मजाले लेख्न मन छ भनेर तपाईहरुले यस्तो पनि लेख्न चाहिँ सक्नुहुन्छ अब यो भइसकेपछि हामीले डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x लेख्नु पर्यो विथ रेस्पेक्ट टु x गर्दाखेरि dy/dx भनेको कति आयो dax स्क्वायर प्लस bx प्लस c को यसलाई अब मैले पावर रुल लगाउनको लागि पहिला चेन रुल लगाउनु पर्ने हुन्छ चेन रुल लगाउँदाखेरि मैले यहाँनिर के भन्न पाएँ त यो भयो 1/2 भयो ल अब अगाडिको पार्टबाट आउँछ 1/2 मैले डाइरेक्ट लेखेँ यो रुट यतै तलै आउँछ र यतापट्टि चाहिँ के आउने भयो त इन्डिभिजुअली गर्नुपर्छ इन्डिभिजुअली गर्दाखेरि पनि अब धेरै प्र्याक्टिस भइसक्यो मैले डाइरेक्ट लेखिदिन्छु यो भनेको 2ax आउँछ प्लस b आउँछ है यति नै हो यो भनेको अब तपाईहरुले यसलाई इभ्यालुएट गरेर आफ्नो आन्सर लेख्न सक्नुहुन्छ यो भनेको एकदम फाइनल आन्सर भनेको चाहिँ 2ax प्लस b माथिबाट आइहाल्यो यो पनि भयो अब अर्को जियोमेट्रिकल्ली इन्टरप्रेट भनेर भनेको छ यो 2060 सालको क्वेसन छ जियोमेट्रिकल्ली इन्टरप्रेट dy/dx भनेर भनेको छ अनि अल्सो फाइन्ड यो भनेको छ यो जियोमेट्रिकल इन्टरप्रिटेसन चाहिँ मैले तपाईहरुलाई कोर्स पढाउने बेला पढाएको छु एकचोटी त्यो भिडियो हेर्नु होला है हामीले तल डिस्क्रिप्सनमा त्यो लिंक दिएको छौं यो थ्योरीको कुराहरु चाहिँ त्यो अगाडिको भिडियो नै चेक गर्नु होला है ल त्यहाँनेर मैले मज्जाले भनेको छु त्यो कुराहरु तपाईहरुले बुझ्नुहुन्छ त्यो कुरा है यो भइसकेपछि अब हाम्रो अर्को क्वेशन हेरौं यसैको टेल क्वेशन छ अल्सो फाइन्ड dy/dx when x equals to t plus 1/t अनि y equals to t minus 1/t यो भनेको छ र हामीले के निकाल्नु पर्ने छ dy/dx निकाल्नु पर्ने छ यहाँनिर अब पहिला सुरुमा हामीले केलाई लियौं यसलाई लियौं है यसलाई लिएर हेर्ने हो भने के भन्नु पर्यो डिफरेन्शिएटिङ बोथ साइड्स with respect to t गर्यौं भने यो के हुन्छ t minus 1/t by dt यो भनेको d t by dt minus d 1/t by dt यो भनेको के हो यो भनेको 1 हो माइनस यो भनेको d t को पावर -1/dt हो यो भनेको चाहिँ 1 माइनस -1 t अनि -1 -1 भनेको के हुन्छ 1 माइनस यो नेगेटिभले त यसलाई पोजिटिभ पो बनाउँछ होला है पोजिटिभ लेखिदिउँ यसलाई अनि त्यसपछि उतापट्टि चाहिँ के भयो त 1/t² हुन्छ ठीक छ ल अब यतापट्टि x भनेको कति भनेको छ क्वेशनले x equals to t plus 1/t भनेको छ यसलाई पनि मैले के गर्छु डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु t गर्छु गर्दाखेरि मैले के पाउने भए त अब dx/dt equals to dt plus 1/t by dt यो भनेको के भयो
डिटी बाई डिटी प्लस डिटीको पावर -1 हुन्छ है यो बाई डिटी भनेको के भयो 1 प्लस -1 अनि डिटीको पावर -1 भनेपछि एन यो भयो -1 -1 यसलाई तपाईँहरूले के लेख्न सक्नुहुन्छ 1 प्लस होइन माइनस हुन्छ होला माइनस हुन्छ है -1/t² यदि लेख्न सकिन्छ। अब नाउ हामीलाई चाहिएको के हो हामीलाई चाहिएको त dy/dx हो dy/dx लाई मैले अब के लेख्न पाएँ त ल माथिको पार्टबाट के आयो 1 + 1/t²। यो भनेको के भयो त +1/t² बाई t² - 1/t² गर्दाखेरि के हुने भयो यो t² जाने भयो हामीसँग बाँकी रह्यो t² + 1/t² - 1 सकियो कम्प्लिटली सकियो है। अब चाहिँ यो हाम्रो डिफरेन्सिएसन वाला पार्ट पुरै सकियो डेरिभेटिभ सकियो। अब डेरिभेटिभ सकेपछि एप्लिकेसन अफ डेरिभेटिभ भन्ने हाम्रो योभन्दा नेक्स्ट हामीले एप्लिकेसन अफ डेरिभेटिभको बारेमा पढ्नेवाला छौँ त्यसको लागि रेडी भएर बस्नु होला। त्यहाँनिर हामीले इकोनोमिक फङ्सनहरूको बारेमा इकोनोमिक कुराहरू पनि हेर्छौँ त्यो कुराहरू तपाईँहरूले अरू ठाउँमा पनि पढ्न नै सक्नुभएको छ त्यस्तो नयाँ कुरा त केही पनि हुँदैन जे होस् हामीले यो कुराहरू फेरि हेर्छौँ र ख्याल गर्नुहोस् यो सबै 6 मार्क्सको क्वेसनमा सोध्छ है। ल यति भन्दै आजको क्लासबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ थ्याङ्क यू। अपडेटेडमा चाहिँ फेरि 5 हो है अपडेटेडमा चाहिँ 5 मार्क्समा पहिला चाहिँ 6 मार्क्समा अहिले 5 मार्क्समा हो है फेरि 6 मार्क्स भनेर 6 हो र जस्तो नगर्नुहोस् अहिलेकोमा चाहिँ हाम्रो एप्लिकेसन अफ डेरिभेटिभबाट 5 मार्क्समा सोध्छ पहिला 6 मार्क्समा सोध्थ्यो है त। ल थ्याङ्क यू।